कार्यालयमा पनि पेइङ अफिसको रूपमा चाहिँ देशै बन्नु पर्यो। नेपाली एउटा उखान छ नि, बिरालो कालो होस् या सेतो होस्, मुसा चाहिँ मार्नु पर्यो। जुन दलको आए पनि विकास हुनु पर्यो, काम हुनु पर्यो भन्ने नै छ। र सँगसँगै ज्येष्ठ नागरिक उहाँलाई सम्मान गर्दै उहाँको प्रश्न लिन चाहन्छु। अघिदेखि कुराइराखेको छु उहाँलाई मैले। मेरो प्रश्न के छ भने अरूभन्दा अलिकति युनिक खालको छ। जस्तै दमैलाई पानीको समस्या त छ, र पनि म के भन्छु भने यो बागमती, विष्णुमती, यो खोलाबाट आएको पानी फोहोर आएको होइन, माथिबाट आउँदाखेरि सफाइ आउँछ। त्यसमा हामीले यो धल मिसायौँ। धल मिसाएर पानीको अभाव भएको बेलामा धल मिसाउनको सट्टामा विदेशमा जस्तै, इन्डियामा जस्तै, अर्को युरोपियन अमेरिकामा जस्तै दायाँ बायाँ चाहिँ यो चाहिँ ड्रेनेजहरू जाने, फोहोर जाने, बिचमा सग्लो चाहिँ पानी किन बनाए होइन? त्यत्रो चाहिँ बजेट आइसक्यो होइन? अब बागमती सफाइ आन्दोलन भनेर अर्बौं खर्च भइसक्यो, त्यो कन्सेप्ट किन आएन? यो कार्यालयमा पनि पेइङ अफिसको रूपमा चाहिँ देशै बन्नु पर्यो। नेपाली एउटा उखान छ नि, बिरालो कालो होस् या सेतो होस्, मुसा चाहिँ मार्नु पर्यो। जुन दलको आए पनि विकास हुनु पर्यो, काम हुनु पर्यो भन्ने नै छ। र सँगसँगै ज्येष्ठ नागरिक उहाँलाई सम्मान गर्दै उहाँको प्रश्न लिन चाहन्छु। अघिदेखि कुराइराखेको छु उहाँलाई मैले। मेरो प्रश्न के छ भने अरूभन्दा अलिकति युनिक खालको छ। जस्तै दमैलाई पानीको समस्या त छ, र पनि म के भन्छु भने यो बागमती, विष्णुमती, यो खोलाबाट आएको पानी फोहोर आएको होइन, माथिबाट आउँदाखेरि सफाइ आउँछ। त्यसमा हामीले यो धल मिसायौँ। धल मिसाएर पानीको अभाव भएको बेलामा धल मिसाउनको सट्टामा विदेशमा जस्तै, इन्डियामा जस्तै, अर्को युरोपियन अमेरिकामा जस्तै दायाँ बायाँ चाहिँ यो चाहिँ ड्रेनेजहरू जाने, फोहोर जाने, बिचमा सग्लो चाहिँ पानी किन बनाए होइन? त्यत्रो चाहिँ बजेट आइसक्यो होइन? अब बागमती सफाइ आन्दोलन भनेर अर्बौं खर्च भइसक्यो, त्यो कन्सेप्ट किन आएन? यो कार्यालयमा पनि पेइङ अफिसको रूपमा चाहिँ देशै बन्नु पर्यो। नेपाली एउटा उखान छ नि, बिरालो कालो होस् या सेतो होस्, मुसा चाहिँ मार्नु पर्यो। जुन दलको आए पनि विकास हुनु पर्यो, काम हुनु पर्यो भन्ने नै छ। र सँगसँगै ज्येष्ठ नागरिक उहाँलाई सम्मान गर्दै उहाँको प्रश्न लिन चाहन्छु। अघिदेखि कुराइराखेको छु उहाँलाई मैले। मेरो प्रश्न के छ भने अरूभन्दा अलिकति युनिक खालको छ। जस्तै दमैलाई पानीको समस्या त छ, र पनि म के भन्छु भने यो बागमती, विष्णुमती, यो खोलाबाट आएको पानी फोहोर आएको होइन, माथिबाट आउँदाखेरि सफाइ आउँछ। त्यसमा हामीले यो धल मिसायौँ। धल मिसाएर पानीको अभाव भएको बेलामा धल मिसाउनको सट्टामा विदेशमा जस्तै, इन्डियामा जस्तै, अर्को युरोपियन अमेरिकामा जस्तै दायाँ बायाँ चाहिँ यो चाहिँ ड्रेनेजहरू जाने, फोहोर जाने, बिचमा सग्लो चाहिँ पानी किन बनाए होइन? त्यत्रो चाहिँ बजेट आइसक्यो होइन? अब बागमती सफाइ आन्दोलन भनेर अर्बौं खर्च भइसक्यो, त्यो कन्सेप्ट किन आएन? यो कार्यालयमा पनि पेइङ अफिसको रूपमा चाहिँ देशै बन्नु पर्यो। नेपाली एउटा उखान छ नि, बिरालो कालो होस् या सेतो होस्, मुसा चाहिँ मार्नु पर्यो। जुन दलको आए पनि विकास हुनु पर्यो, काम हुनु पर्यो भन्ने नै छ। र सँगसँगै ज्येष्ठ नागरिक उहाँलाई सम्मान गर्दै उहाँको प्रश्न लिन चाहन्छु। अघिदेखि कुराइराखेको छु उहाँलाई मैले। मेरो प्रश्न के छ भने अरूभन्दा अलिकति युनिक खालको छ। जस्तै दमैलाई पानीको समस्या त छ, र पनि म के भन्छु भने यो बागमती, विष्णुमती, यो खोलाबाट आएको पानी फोहोर आएको होइन, माथिबाट आउँदाखेरि सफाइ आउँछ। त्यसमा हामीले यो धल मिसायौँ। धल मिसाएर पानीको अभाव भएको बेलामा धल मिसाउनको सट्टामा विदेशमा जस्तै, इन्डियामा जस्तै, अर्को युरोपियन अमेरिकामा जस्तै दायाँ बायाँ चाहिँ यो चाहिँ ड्रेनेजहरू जाने, फोहोर जाने, बिचमा सग्लो चाहिँ पानी किन बनाए होइन? त्यत्रो चाहिँ बजेट आइसक्यो होइन? अब बागमती सफाइ आन्दोलन भनेर अर्बौं खर्च भइसक्यो, त्यो कन्सेप्ट किन आएन? यो कार्यालयमा पनि पेइङ अफिसको रूपमा चाहिँ देशै बन्नु पर्यो। नेपाली एउटा उखान छ नि, बिरालो कालो होस् या सेतो होस्, मुसा चाहिँ मार्नु पर्यो। जुन दलको आए पनि विकास हुनु पर्यो, काम हुनु पर्यो भन्ने नै छ। र सँगसँगै ज्येष्ठ नागरिक उहाँलाई सम्मान गर्दै उहाँको प्रश्न लिन चाहन्छु। अघिदेखि कुराइराखेको छु उहाँलाई मैले। मेरो प्रश्न के छ भने अरूभन्दा अलिकति युनिक खालको छ। जस्तै दमैलाई पानीको समस्या त छ,
र पनि म के भन्छु भने यो बागमती विष्णुमती यो खोलाबाट आएको पानी फोहोर आएको होइन, माथिबाट आउँदाखेरि सफाइ आउँछ। त्यसमा हामीले यो धल मिसायौँ, धल मिसाएर पानीको अभाव भएको बेलामा धल मिसाउनको सट्टामा विदेशमा जस्तै इन्डियामा जस्तै अर्को युरोपियन अमेरिकामा जस्तै दायाँ बायाँ चाहिँ यो चाहिँ ड्रेनेजहरू जाने, फोहोर जाने, बिचमा सग्लो चाहिँ पानी किन बनाए होइन? त्यत्रो चाहिँ बजेट आइसक्यो होइन? अब बागमती सफाइ आन्दोलन भनेर अर्बौँ खर्च भइसक्यो, त्यो कन्सेप्ट किन आएन? यो कार्यालयमा पनि पेइङ अफिसको रूपमा चाहिँ देशै बन्नु पर्यो। नेपाली एउटा उखान छ नि, बिरालो कालो होस् या सेतो होस्, मुसा चाहिँ मार्नु पर्यो। जुन दलको आए पनि विकास हुनु पर्यो, काम हुनु पर्यो भन्ने नै छ। र सँगसँगै ज्येष्ठ नागरिक उहाँलाई सम्मान गर्दै उहाँको प्रश्न लिन चाहन्छु। अघिदेखि कुराइराखेको छु उहाँलाई मैले। मेरो प्रश्न के छ भने अरूभन्दा अलिकति युनिक खालको छ। जस्तै जम्मैलाई पानीको समस्या त छ, र पनि म के भन्छु भने यो बागमती विष्णुमती यो खोलाबाट आएको पानी फोहोर आएको होइन, माथिबाट आउँदाखेरि सफाइ आउँछ। त्यसमा हामीले यो धल मिसायौँ, धल मिसाएर पानीको अभाव भएको बेलामा धल मिसाउनको सट्टामा विदेशमा जस्तै इन्डियामा जस्तै अर्को युरोपियन अमेरिकामा जस्तै दायाँ बायाँ चाहिँ यो चाहिँ ड्रेनेजहरू जाने, फोहोर जाने, बिचमा सग्लो चाहिँ पानी किन बनाए होइन? त्यत्रो चाहिँ बजेट आइसक्यो होइन? अब बागमती सफाइ आन्दोलन भनेर अर्बौँ खर्च भइसक्यो, त्यो कन्सेप्ट किन आएन? यो